परीक्षासम्म भइसकेको थियो हामी नोमेनक्लेचर मलाई पनि जहाँसम्म आयो याद त्यही थियो हामी र नोमेनक्लेचरमा पनि मैले मोस्ट सब्स्टिट्युटेडको गरिसकेको थियो जस्तो लाग्छ मलाई हो कि हैन यस म्याम सो मोनोस पनि एकचोटि सरकै भनिदिन्छु ल अब सुन है स्टार्ट गरिहालौँ मोनो सब्स्टिट्युटेड डेरिभेटिभ अफ बेन्जिन्समा मोनो सब्स्टिट्युटेड भन्नाले बेन्जिनमा 6 वटा हाइड्रोजन ठाउँमा रिप्लेस गरेर तिमी अर्को कुनै ग्रुप राख्न सक्छौ अल्कोहलको ग्रुप छ भने फेनोल भयो नाम त्यही NO2 छ भने नाइट्रोबेन्जिन सो 6 वटा हाइड्रोजनको प्लेसमा एउटा मात्रै सब्स्टिट्युटेडको रूपमा अर्को कुनै ग्रुप युज गरेको छ सब्स्टिट्युएन्ट युज गरेको छ भने द्याट इज मोनो सब्स्टिट्युटेड यो सबै एक्जाम्पलमा हेर मैले यहाँ 6 वटा एक्जाम्पल लेखेको छु सबैमा कतिवटा हाइड्रोजन भएको छ कतिवटा हाइड्रोजनलाई रिप्लेस भयो एउटा मात्रै हो बोल्दै जाऊ एउटा मात्रै भएको छ त्यही भएर यसको नाम के भयो मोनो सब्स्टिट्युटेड र मोनो सब्स्टिट्युटेडको नोमेनक्लेचर झन् सजिलो छ केही पनि छैन जस्ट के बुझ्नु पर्यो अगाडिमा प्रेफिक्सको रूपमा सब्स्टिट्युएन्टलाई राख्ने र पछाडि वर्ड बेन्जिन जोड्ने त्यति हो यसको रुल तर कुनैको स्पेशल नेम छ आफै स्पेशल भन्नाले फेमस नेम जस्तो कि फर्स्टकै एक्जाम्पलमा हेर OH ग्रुप छ बेन्जिनमा भने सबैलाई थाहा भएको नेम हो फेनोल वास्तवमा यो हाइड्रोक्सी बेन्जिन हो तर उसको फेमस नेम फेनोल छ वर्ड चाहिँ हामी फेनोल युज गर्छौँ त्यही लेखेको छु पछाडि अल्दो सम ह्याभ स्पेशल नेम एज वेल भन्नाले मोस्टली रुल चाहिँ यसको लागि एउटा रुल मात्रै के भयो कि सब्स्टिट्युएन्ट जुन छ एउटा मात्रै सब्स्टिट्युएन्ट छ तर त्यो पनि प्रब्लम भएन अल्फाबेटिकलमा राख्ने कि के राख्ने जम्मा एउटा मात्रै सब्स्टिट्युएन्ट छ त्यो सब्स्टिट्युएन्टलाई पहिला के गरिदिने प्रेफिक्सको रूपमा नेमिङ गरिदिने जुन ग्रुप छ त्यसलाई पहिला लेखिदिने र लास्टमा वर्ड बेन्जिन जोड्ने तर कुनैको आफ्नै फेमस नेम छ यो रुल लागू हुँदैन त्यो कन्डिसनमा चाहिँ हामीले स्पेशल नेमबाट नै ग्रुपको फेमस नेम के छ त्यही लेख्न सकिन्छ अब फर्स्टमा हेर OH ग्रुप छ OH भनेको हाइड्रोक्सी हो त्यही भएर प्रेफिक्सको रूपमा हामी अगाडि के लेख्छौँ हाइड्रोक्सी OH ग्रुपलाई हाइड्रोक्सी मैले अघि भनेको छु प्रेफिक्स कसलाई युज गर्ने सब्स्टिट्युएन्ट आर रिटेन एज प्रेफिक्स अनि प्रेफिक्सको रूपमा लेखेको छु हाइड्रोक्सी लास्टमा वर्ड बेन्जिन जोड्नु भनेको छु सो इट्स नेम विल बी हाइड्रोक्सी बेन्जिन तर हाइड्रोक्सी बेन्जिन लेखेको हुँदैन फेनोल लेखेको हुन्छ यसको मतलब यसको स्पेशल नेम के भयो फेनोल गुड अब नेक्स्ट वान छ नाइट्रोबेन्जिन छ यो NO2 एज अ सब्स्टिट्युएन्ट यसलाई प्रेफिक्सको रूपमा अनि NO2 नाइट्रो हो सबैलाई थाहा छ NO2 लाई नाइट्रो पढिन्छ त्यो अगाडिमा नाइट्रो लेखेको छु पछाडिमा बेन्जिन यो रुल अनुसार यसको नेमिङ गरेको छ द्याट इज नाइट्रोबेन्जिन अब नेक्स्ट वानमा चाहिँ अल्डिहाइडको ग्रुप छ CHO भनेको अल्डिहाइड हो थाहा छ तिमीहरूलाई CHO अल्डिहाइडको ग्रुप हो तर यसलाई चाहिँ अगाडिमा प्रेफिक्सको रूपमा नलेखिकन यसको फेमस नेम के रहेछ बेन्जल्डिहाइड सो इट्स स्पेशल नेम इज बेन्जल्डिहाइड यो अनुसार गएको छैन यसको स्पेशल नेमबाट नै लेख्ने गरिन्छ नेक्स्ट वानमा COOH ग्रुप जोडेको छ नेक्स्ट एक्जाम्पल 4 नम्बरमा COOH ग्रुप छ COOH भनेको एसिड ग्रुप हो अनि तिमीहरूलाई थाहा छ त्यही भएर यसको नाम के भयो बेन्जोइक एसिड बेन्जिन रिङमा COOH छ COOH भनेको एसिडको ग्रुप हो बेन्जिन छ यसको नाम के भयो बेन्जोइक एसिड यहाँ पनि हामीले अघि रुल अप्लाई गरेको थियो त्यो रुल अनुसार नेमिङ गरेको छैन इट्स नेम इज बेन्जोइक एसिड नेक्स्ट वान छ कुन घटक भएको र CH3 भनेको मिथाइल ग्रुप हो हैन अनि यहाँ चाहिँ दुई तरिकाले नेमिङ गर्न सक्छौ एउटा स्पेशल नेम पनि पेटमा लेखेको छु टोल्युन भनेर अर्को चाहिँ यसको नेम तिमीले रुल अनुसार पनि लेख्न सक्छौ सब्स्टिट्युएन्टमा के छ CH3 छ अनि CH3 लाई हामी के पढ्छौं मिथाइल that are used as prefix so its name is methyl benzene लास्टमा बेन्जिन जोड्नु भनेको छु लास्टमा मैले मिथाइल पछि के राखेको छु बेन्जिन राखेको छु बुझ्यौ कुरा मिथाइल बेन्जिन कसरी यसको नाम भयो मिथाइल बेन्जिन भयो यस मैम भन मिथाइल मिथाइललाई सब्स्टिट्युएन्टलाई प्रेफिक्सको रूपमा लेखेर भनेको छु बुकमा तिमी कतै हेर्दैनौ भेटाउँदैनौ मिथाइल बेन्जिन नेटमा पनि सर्च गर्दाखेरि टोल्युन लेख्दाखेरि छिटो भेटाउँछौ सो इट्स स्पेशल अर कमन नेम इज टोल्युन तिमीहरूले पनि यही याद राख्ने टोल्युन भनेर
र नेक्स्ट वान छ, यहाँ पनि दुईटा नाम छ। एउटा चाहिँ तिमीलाई थाहा छ सब्स्टिट्युएन्ट NH2 छ, यहाँ NO2 लाई नाइट्रो पढ्ने, याद राख्ने, यहाँ NO2 छ भने नाइट्रो पढ्ने, NH2 छ भने एमिनो पढिन्छ, त्यसलाई NH2 लाई एमिनो पढिन्छ। So its name is amino benzene। एमिनो भनेको सब्स्टिट्युएन्ट हो, सब्स्टिट्युएन्टलाई हामी प्रेफिक्स को रूपमा राख्छौँ, त्यो यसको नाम के भयो, एमिनो बेन्जिन। तर बुकमा पनि तिमी यो पनि भेटाउँदैनौ, पछि तिमीहरुको छ तिमीहरुकै सिलेबसमै छ, 12 कै सिलेबसमा छ, ल्याब प्रिपरेसन अफ एनिलिन भनेर एक्जाममा सोध्छ। त्यही भएर यसको फेमस नेम के रहेछ, एनिलिन। याद राख्ने, एनिलिन भनेको बेन्जिनमा एउटा CH3 ग्रुप छ, दैट इज कॉल्ड टोल्युइन। एमिनो बेन्जिन को अर्को नाम के रहेछ, एनिलिन रहेछ। बेन्जिनमा NH2 ग्रुप छ भने त्यसलाई के पढिन्छ, एनिलिन पढिन्छ। यो दुईटा बढी युज हुन्छ, त्यही भएर लास्टको दुईटा जुन छ राख्ने। CH3 ग्रुप छ बेन्जिनमा भने टोल्युइन भनिदिने, NH2 ग्रुप छ भने त्यसलाई के भनिदिने, के भनिदिने, NH2 ग्रुपलाई के भन्ने, अमिनो हैन। NH2 ग्रुप छ भने त्यसलाई के पढ्ने, कमन नेम के, फेसको फेमस नेम के पढ्ने, एनिलिन। के यसको मतलब एनिलिन, एनिलिन पढ्ने है। अब नेक्स्ट वान तिमीहरु बोल्न तर मलाई के लाग्छ, मैले बोलेको सुनेको छ कि छैन भनेर जस्तो लाग्छ कि मलाई बिचमा नेटले डिस्टर्ब भयो कि जस्तो फिल भइरहेछ। अब नेक्स्ट वान छ, यो पनि तीनटा एक्जाम्पल मोनो सब्स्टिट्युटेडकै छ। एउटामा COCH3 छ, त्यसलाई एसिटोफेनोन पढ्न सक्छौ, अथवा मिथाइल फिनाइल किटोन पनि पढिन्छ। किन मिथाइल फिनाइल किटोन यसको नाम भयो, हेर तिमी एउटा CH3 ग्रुप छ, CH3 भनेको मिथाइल हो। अनि मैले तिमीलाई यो पनि सिकाएको छु, बेन्जिन रिङ यदि सब्स्टिट्युएन्टको रूपमा युज भएको छ भने त्यसलाई फिनाइल पढिन्छ, बेन्जिन पढिदैन। यसको मतलब यो एक्जाम्पलमा बेन्जिन रिङ आर युज्ड एज अ सब्स्टिट्युएन्ट, त्यही भएर यसको नाम के भयो, मिथाइल फिनाइल। अब किटोन, किटोन किन आयो, हेर बेन्जिनमा C को छ, CO भन्नाले किटोनको ग्रुप हो कि हैन, C डबल बन्डलाई हामी के गर्छौँ, CH भनेको अल्डिहाइड हुन्छ, त्यसै C डबल बन्डलाई के भनिन्छ, उसको फंक्शनल ग्रुप C डबल बन्ड हो, अल्डिहाइडको कि किटोनको, किटोनको हो। त्यही भएर यसको नाम के भयो, मिथाइल फिनाइल किटोन। कतिलाई कन्फ्युजन होला, बेन्जिन रिङको नाम यहाँ बेन्जिन वर्ड आएन, फिनाइल लेख्नु भएको छ, याद राख्ने। यहाँ चाहिँ के को रूपमा युज भएको छ, बेन्जिन रिङ एज अ सब्स्टिट्युएन्ट छ। बेन्जिन रिङ सब्स्टिट्युएन्ट छ भने पढाएको थियो कुरा, बेन्जिन रिङ यदि सब्स्टिट्युएन्टको रूपमा युज भएको छ भन्नाले के त्यति बेला चाहिँ बेन्जिन त्यसलाई पढिदैन, त्यसलाई फिनाइल पढिन्छ। सो सेम इज मिथाइल फिनाइल किटोन। तर यो वर्ड पनि तिमी बुकमा भेटाउँदैनौ, सिधै लेखेको हुन्छ एसिटोफेनोन, त्यही भएर कमन नेम एसिटोफेनोन बोकिराख्ने। र सेकेन्डमा छ सियन, सियन ग्रुपलाई सियानो पनि पढिन्छ, यसलाई चाहिँ बेन्जोनाइट पनि लेख्न सक्छ अथवा सानो बेन्जिन। यो सब यसको कमन नेम हो, रुल अनुसार यो भएको छैन, त्यही भएर मैले फटाफट भनिरहेको छु, त्यो घोक्नै पर्छ। सानो बेन्जिन पढ्ने अथवा बेन्जोनाइट्राइड पढ्ने। र लास्ट वानको रुल अनुसार छ, NO ग्रुपलाई के पढिन्छ, फेरि रिमाइन्ड गर, NO2 लाई नाइट्रो, NH2 लाई चाहिँ अमिनो, N डबल बन्ड O छ अथवा NO छ भने त्यसलाई के पढिन्छ रे, N डबल बन्ड O लाई के पढिन्छ, नाइट्रोसो, गुड नाइट्रोसो। तो नाइट्रोसो एज अ प्रेफिक्स युज गर्ने, अनि बेन्जिन जोड दिएको छु, त्यसको मतलब लास्ट वान एक्जाम्पल जुन छ त्यसमा चाहिँ रुल अनुसार नोमेनक्लेचर भएको छ, अगाडिमा प्रेफिक्सको रूपमा सब्स्टिट्युएन्ट र लास्टमा बेन्जिन वर्ड जोडेको छ। सो कन्फ्युज नहुने, बेन्जिन रिङमा फेरि रिमाइन्ड म गराइरहेको छु, बेन्जिन रिङमा CH3 छ भने त्यसलाई टोल्युइन पढ्ने, OH छ भने फेनोल पढ्ने, मलाई रिमाइन्ड गराइदिरहेको छु तिमीहरूलाई। अनि बढी युज हुने 12 मा तिमीलाई फ्रिक्वेन्टली युज भइराख्ने यो OH छ भने त्यसलाई फेनोल पढ्ने, हाइड्रोक्सोबेन्जिन नभन्ने, फेनोल पढ्ने। गलत भनेको तर बढी चाहिँ प्रचलित नेम त्यही हो। र त्यस्तै चाहिँ CH3 ग्रुप छ भने टोल्युइन पढ्ने, NH2 ग्रुप छ भने एनिलिन पढ्ने, र NO ग्रुप छ भने हाइड्रोक्सोबेन्जिन पढ्ने। These are the common name. अरु तिमी रुल अनुसार नोमेनक्लेचर गर्न सक्छौ। These are the nomenclature of monosubstituted derivative of benzene। भन्नाले एउटा हाइड्रोजन मात्रै रिप्लेस गरेको सब एक्जाम्पल अहिले हामीले गर्यौं। अब छ सेकेन्डमा डाइसब्स्टिट्युटेड डेरिभेटिभ अफ बेन्जिन। अब दुईटा सब्स्टिट्युएन्ट राखेर गर्ने, अघिकोमा त प्रब्लमै भएन, एउटा थियो त्यसलाई प्रेफिक्स बनाएर गर्ने, कमन नेम जसको थियो त्यसलाई कमन नेमबाट भनिदिए। तर
डाई सब्स्टिट्युटेड हुँदाखेरि त नम्बरिङ गर्नु पर्यो, 1 पोजिसनमा छ कि 2 मा छ कि 3 मा छ कि। त्यही भएर ब्र्याकेटमा लेखेको छु कन्सेप्ट अफ OMP। O भनेको अर्थो, M भनेको मेटा एन्ड P भनेको प्यारा भन्नाले यसको नोमेनक्लेचर गर्दाखेरि डाई सब्स्टिट्युटेडको नोमेनक्लेचर गर्दाखेरि तिमीले 1 2 3 पोजिसन भनेर पनि भन्न सक्छौ, अथवा तिमीलाई गाह्रो भइरहेछ भने अर्थो मेटा र प्यारा पोजिसनले पनि तिमी नोमेनक्लेचर गर्न सक्छौ। कसरी गर्ने हो म एक्जाम्पलले गराउँछु, झन् क्लियर हुन्छ। याद राख्ने मोनो सब्स्टिट्युटेडमा प्रब्लमै छैन किनभने एउटा मात्रै सब्स्टिट्युएन्ट छ, त्यही भएर जहाँ अगाडिमा उसको नाम राखेर गर्न सकिन्छ। तर मोर देन 1 सब्स्टिट्युएन्ट आयो जस्तो लाइक डाई सब्स्टिट्युटेड भयो, पोली सब्स्टिट्युटेड भयो, पोली भन्नाले मोर देन 2 त्यस्तो यदि आएको छ भने त्यति बेला चाहिँ तिमी अर्थो मेटा र प्यारा कन्सेप्ट राखे पनि नोमेनक्लेचर गर्न सक्छौ, अथवा अर्थो मेटा प्यारा भन्ने 1 2 3 नम्बरिङ गरेर पनि गर्न सक्छौ। अब कसरी गर्ने पहिला रुल म सरल भनिदिन्छु, रुल तिमी बुझ्नुभन्दा एक्जाम्पल राखेपछि आफै क्लियर हुन्छ भनेको रुलहरूले। त्यही पनि एकचोटि म सुनिहाल। फर्स्टमा के रहेछ, दुईटा सब्स्टिट्युएन्ट छ, नामै छ डाई सब्स्टिट्युएन्ट, त्यही भएर दुईटा त पक्कै आउनु पर्यो। अनि दुईटै सब्स्टिट्युएन्ट सेम छ भने तिमी डाई वर्ड जोडिदिन्छौ, जस्तो दुईटा क्लोरिन छ भने डाई क्लोरो तिमी नाम राखिदिन्छौ हो। तर दुईटै सब्स्टिट्युएन्ट डिफरेन्ट सेम दुईटै ग्रुप सब्स्टिट्युएन्ट छ भने बोथ सब्स्टिट्युएन्ट्स आर सेम नेमिङ गर्दाखेरि सिम्पली वर्ड डाई युज गरिदिन्छौँ हामी हैन। तर जब दुईटै सब्स्टिट्युएन्ट डिफरेन्ट छ, डिफरेन्ट दिएको छ भने त्यति बेला चाहिँ के गर्नु पर्यो, स्पेशल नेम छ भने स्पेशल नेमबाट पनि गर्न सक्छौ, जस्तो अघि टलिन पनि स्पेशल त्योबाट पनि गर्न सक्छौ। नत्र भने प्रायोरिटी अर्डर जाने, प्रायोरिटी अर्डर भन्दा मैले त्यहाँ त्यो पनि लेखिदिएको छु तिमीहरूलाई। प्रायोरिटी अर्डर छ COOH को छ, त्यसपछि प्रायोरिटी अर्डर को छ OH को छ, अनि CH3 को, अनि X को, अनि NO2 को, अरु पनि छ ETC लेखेको छु मैले 2-4 वटा युज गर्ने नाम लेखेको छु। अब तिमीलाई सपोज गर बेन्जिनमा दुईटा सब्स्टिट्युएन्टमा एउटा COH राखिदिएको छ, अर्को ठाउँमा OH राखिदिएको छ भनेपछि फर्स्ट नम्बरिङ गर्दाखेरि फर्स्ट नम्बर कसलाई दिन्छ, 1 नम्बर कसलाई दिने हो? COH। भेरी गुड, COH बुझिआएको भने रिप्लाई गर्ने यहाँ गाह्रो छैन किनभने स्लाइड हेर्दै बोल्ने हो, तर इन्टर गर्नपछि आफैलाई गाह्रो हुन्छ। अब त्यही कुरा मैले अब इक्जाम्पल गराउँदाखेरि झन् तिमीहरूलाई क्लियर हुन्छ। फर्स्टमा चाहिँ आँखा चिम्लेर के हेर्नु पर्यो कि आँखा चिम्लेर भनिरहेको छु भन्नाले आँखा पनि बन्द गर्ने अनि हेर्ने पनि भन्नाले यदि सेम सब्स्टिट्युएन्ट छ भने समस्या भएन, डाक्टर जोडिहाल्छौ आँखा चिम्लेर। तर यदि दुईटा डिफरेन्ट दिएको छ भने अलिक विचार गर्नुपर्ने हुन्छ कि प्रायोरिटीमा कसको फर्स्ट छ, त्यसलाई 1 2 नम्बर दिने, अर्कोलाई 3 दिने, त्यसरी गर्ने हो। र यदि यो रुल लागू भएन, यो रुल पनि मिलेन भने अल्फाबेटिकल जाने। अब सपोज गर न दुईटैको प्रायोरिटी अर्डर सेम पनि हुन सक्छ, जस्तो X भनेको हेलोजन हो, मैले यहाँ एक्जाम्पलमा लेखेको छु नि X भनेको हेलोजन हो। सपोज गर दुईटा ठाउँमा एउटा Cl एउटा Br राखिएको छ, Cl Br बोथ ह्याभ सेम प्रायोरिटी अर्डर, याद गर्नु हो कि न? हो, त्यसकारण चाहिँ अब सी प्रायोरिटी अर्डरमा त अब तिमीलाई पहिला त्यो त तिमी भन्नै सक्दैनौ, त्यति बेला कुन रुल अप्लाई गर्ने? अल्फाबेटिकल अर्डर गर्ने भन्नाले ब्रोमिन र क्लोरिन हो। भेरी गुड, अल्फाबेटिकल जाने, अल्फाबेटिकलमा जसको अल्फाबेटमा पहिला आउँछ, जस्तो क्लोरिन र ब्रोमिन दिएको छ, ब्रोमिनको बी पहिला आउँछ, एउटा ब्रोमिन फर्स्टमा नेमिङ गर्ने, लास्टमा क्लोरिन वालाको गर्दिने, त्यही लेखेको छु। र सबभन्दा थर्डको हुन्छ द नेमिङ अफ कम्पाउन्ड इज डन सच दैट सब्स्टिट्युएन्ट गेट्स द लोएस्ट नम्बर। यो रुल त सबैलाई थाहा छ, अर्ग्यानिक पढ्ने सबैलाई थाहा होला कि जहिले पनि नम्बरिङ कहाँबाट सुरु गर्ने हो, 1 त दिने, तर कतापट्टि लेफ्टबाट गर्ने कि राइटबाट गर्ने, क्लकवाइज गर्ने कि एन्टी क्लकवाइज गर्ने, त्यो कुरामा अलिकति के होस पुर्याउनु पर्यो कि जहाँबाट सब्स्टिट्युएन्टले लोएस्ट नम्बर पाओस्, कम नम्बर पाओस्। बुझ्यो कुरा? बुझ्दैछ? यस मैम। छ कि छैन? तो एकचोटि फेरि म सरल भनिदिन्छु, इक्जाम्पल गराउँदा तिमी आफै यो रुल फटाफट भन्न थाल्छौ, बुझिहाल्छौ। फर्स्टमा के ध्यान दिनु पर्यो, पहिला चाहिँ
डाइ सब्स्टिट्युटेडको हामी कुरा गर्दैछौँ। डाइ सब्स्टिट्युटेडको नोमेनक्लेचर 1 3 पनि गर्न सक्छौ, अथवा त्यो तिमीलाई गाह्रो भइरहेछ भने अर्थो मेटा र प्याराको कन्सेप्टमा पनि गर्न सक्छौ। अर्थो पोजिसनमा छ भने लेखेर गर्ने, मेटामा छ भने एम लेखेर गर्ने, प्यारामा छ भने पी लेखेर गर्ने। र यदि दुईटै सब्स्टिट्युएन्ट सेम दिएको छ भने, दुईटा सब्स्टिट्युएन्ट डिफरेन्ट छ भने प्रायोरिटी फलो गर्नु पर्यो। प्रायोरिटी अर्डरमा जसको फर्स्ट छ त्यसलाई 1 नम्बर दिने, त्यसलाई वर्ड रुटको रूपमा युज गर्ने। नम्बर त 1 ले पाउँछ तर वर्ड रुटमा युज गर्ने। र सेकेन्डमा चाहिँ के भनेको बी नम्बरमा यदि प्रायोरिटी अर्डर दुईटैको सेम परेको छ त्यसमा अल्फाबेटिकलमा गइदिने र सी नम्बरमा भनेको त्यहाँबाट यसरी गर्ने नम्बर 1 कि त्यहाँबाट चाहिँ अर्को सब्स्टिट्युएन्ट सेकेन्ड सब्स्टिट्युएन्टले भन्नाले फर्स्टलाई तिमी सपोज गर न ओएच र ओएच लाई फर्स्ट नम्बर दियो भने सेकेन्ड ओएच वालाले यसरी यो तरिकाले चाहिँ नम्बरिने जहाँ उसले लोएस्ट नम्बर पाओस्। ठीक छ? ठीक छ? यस म्याम। बुझाछ? ल अब म Yes, ma'am. ल अब चारवटा एक्जाम्पल तिमीलाई देखाउँछु अनि यो रुल अनुसार सबै फलो भएको छ कि छैन कुरा बुझिहाल्छु। एकैछिन म देखाउँछु। ल है म देखाउँछु। हेर त देखिरहेछ तिमीले? देखेछ? देखिरहेछ। अब फर्स्टको एक्जाम्पलमा तीनटैमा C3 ग्रुप छ भन्नाले यहाँ त प्रब्लमै भएन किनभने दुई सब्स्टिट्युएन्ट सेम छ। सबै रुल अनुसार म गइरहेको छु। रुल फर्स्टमा के छ त्यो अनुसार क्याल्कुलेट गरेको, सेकेन्डमा के छ त्यो तिमीलाई बुझाउन सजिलो होस् भनेर। सब्स्टिट्युएन्ट सेम दुईटै मिथाइल मिथाइल छ हो, मिथाइल त छ तर पोजिसन चेन्ज गरिदिएको छु तिनटामा हो। Yes, ma'am. पोजिसन चेन्ज भएको छ हो। अब ध्यान देऊ, राम्ररी सुनस्। अनुसार छ त्यही भएर चाहिँ ध्यान दिएर सुन, बुझिहाल्छौ। फर्स्ट चाहिँ के गरेको छ, सब्स्टिट्युएन्ट दुईटै सेम छ अनि मैले अघि सिकाएको छु तिमीलाई डिफरेन्स अब यहाँ लिनै परेन किनभने बोथको दुईटै प्रायोरिटी अर्डर सेम छ। अब तिमी भन्छौ अल्फाबेटिकल, अल्फाबेटिकल पनि यहाँ गर्न मिलेन किन प्रायोरिटी अर्डर सेम, ग्रुप पनि सेम छ। त्यसकारण अल्फाबेटिकल दुईटैमा मिथाइल छ, मिथाइल भनेपछि एम दुईटैको पर्छ। त्यति बेला डाइवर्ड युज गर्न भनेको छु, त्यही गरेको छु मैले आएर। कुन यसलाई मैले 1 मानेको छु किनभने अस्ति सिकाइरहेको छु अर्को र मेटा प्यारा कन्सेप्ट बुझ्नलाई एउटालाई तिमीलाई रिफरेन्स मान्नुपर्छ अनि त्यो रिफरेन्स पछि बल्ल 2 आउँछ। 2 लाई अर्थो भन्ने, 3 लाई मेटा भन्ने, 4 लाई प्यारा भन्ने, त्यो अस्तिदेखि सिकाइरहेको छु। त्यही भएर आज पनि त्यही कुरा छ। यसलाई मैले 1 मा भनेपछि यो कुन पोजिसनमा पर्यो, यो CS3 बोल्दै जाऊ। कुन पोजिसनमा पर्यो यो CS3? सेकेन्ड। यो 1 भयो भने यो कुन नम्बरमा, 2 कि 3 मा? 2 मा। अब अघि सी नम्बरमा के सिकाएको थिए, यतापट्टि नोमेनक्लेचर गर्ने जहाँ लोएस्ट नम्बर पाओस्। अब तिम्रो दिमागमा यो पनि कन्सेप्ट होला, यसलाई 1 माने भने यसलाई पनि त 2 मान्न सकिन्छ नि, यसलाई मान्न सकिन्छ, यसलाई 4, यसलाई 5, यसलाई 6। त्यसको मतलब यो चाहिँ अब कुन पोजिसन, मैले यदि एन्टी क्लकवाइज नम्बरिङ गरे भने यो CS3 कुन पोजिसनमा पर्छ? 6 मा पर्छ हो।
ओके ओ तर मैले के सिकाएको छु लोएस्ट नम्बर दिनु पर्यो अनि लोएस्ट नम्बर दिँदाखेरि क्लकवाइज नम्बरिङ गर्ने एन्टी क्लकवाइज गर्ने हो त्यो भन क्लॉकवाइज क्लकवाइज भेरी गुड क्लकवाइज किनकि रुल नम्बर सी मात्रै भनेको छ लोएस्ट नम्बर दिनु पर्यो लोएस्ट नम्बर क्लकवाइज गर्दा बल पाउँछ उसले 2 नम्बरमा पाउँछ जब मैले एन्टी क्लकवाइज गर्छु त्यति बेला यो CS3 चाहिँ तिम्रो 6 नम्बरमा पाउँछ हाइएस्ट नम्बर परिहाल्यो 2 र 6 मा त 6 बढी भयो नि त त्यसकारणले 9 यहाँबाट गर्ने अब कुन पोजिसनमा आयो तिम्रो CS3 एउटा 1 मा अर्को 2 मा त्यही भएर लेखेको छु 1 2 डाइमिथाइल बेन्जिन सेम ग्रुपमा त्यही भएर डाइ वर्ड जोडेको छु अनि मिथाइल दैट्स डाइमिथाइल बेन्जिन बुझ्यो मैले भनेको कुरा बुझ्या छ यस सर यसमा कुन रुल लागू भयो ए र सी नम्बरको लागू गरेको छु है अब तिमीलाई 1 र 2 3 4 गर्न झ्याउ भइरह्यो भने अर्थोमेटा प्याराको कन्सेप्ट पनि राख्न सक्छु मैले त्यो पनि अघि भर्खर सिकाएँ हेर यहाँ चाहिँ यो CS3 लाई तिमीले 1 माने 1 भनेपछि यो 2 भयो 2 पोजिसनको नाम के हो अर्थो कि मेटा हो कि प्यारा हो अर्थो अर्थो त्यही भएर यसको नाम के लेख्न सक्छौ अर्थो ओ लेखेको छु अगाडिमा अब जाइलिन कहाँबाट आयो याद राख्ने फेरि यदि एउटा मात्रै CS3 ग्रुप छ भने अघि टलियम सिकाएको थिएँ मैले बेन्जिन रिङ एउटा मात्रै CS3 भने त्यसलाई टलियम पढिन्छ तर दुईटा CS3 भने त्यसलाई के पढिन्छ रे के पढिन्छ जाइलिन जाइलिन त्यही भएर यसको नाम के भयो ओ जाइलिन ओ भनेको अर्थो जाइलिन त्यही भएर तिमीलाई जुन नेम सजिलो लाग्छ माथिको 1 2 डाइमिथाइल सजिलो लाग्छ भने त्यो गर अथवा हैन म 1 2 नम्बरिङ गर्दिन अर्थोमेटा प्याराको कन्सेप्टमा लेख्छु त्यो लेख्दा पनि राइट हुन्छ अर्थो पोजिसनमा छ CS3 त्यही भएर ओ जाइलिन भनिरहेको छु जाइलिन भनेको बेन्जिनमा दुईटा CS3 छ भने त्यसलाई जाइलिन पढिन्छ अब सेकेन्ड र थर्ड सधैँ तिमीहरूले फर्स्ट बुझेपछि बुझिहाल्छु अब हेर त सेममा कुन पोजिसनमा CS3 छ भन्दै जाऊ कुन पोजिसनमा CS3 छ 1 र 3 त्यही भएर स्विमिङ अघि 1 र 2 थियो अब 1 र 3 डाइमिथाइल त प्रब्लमै छैन 1 बुझिसकेपछि र जुन CS3 यो CS3 छ यो अर्थोमा छ कि मेटामा कि प्यारामा 3 नम्बर भनेको के हो मेटा त्यसले हामी के पढ्छौँ 3 पोजिसनलाई हामी के पढ्छौँ अर्थो मेटा र प्यारा के हो त्यो मेटा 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 हो त्यही भएर यम जाइलिन नाम लेखिदिएको छु लास्टमा कुन पोजिसनमा CS3 छ लास्टमा वन बोल्दै जाऊ तिमी 2-4 जना मात्रै बोल्छौ ठिक छ तिम्रो बारे बोल अलिकति 1 र 4 त्यही भएर 1 4 डाइमिथाइल लेखिदिएको छु अनि 4 पोजिसनको नाम के हो सिकाएको छु मैले 2 भनेको अर्थो हो 3 भनेको मेटा हो 4 भनेको प्यारा हो त्यसकारण ती जाइलिन नाम लेखिदिएको छु ठिक छ यस मैम अब सेकेन्ड एक्जाम्पल आऊ त्यही भएर तिमीलाई जुन सजिलो लाग्छ ओ जाइलिन यहाँ जाइलिन ती जाइलिन लेख्न सजिलो लाग्छ भने त्यही गर हैन मलाई 1 2 नम्बरिङै गरेर गर्छु राम्रो 1 2 मा छ कि 1 4 मा छ कि 1 3 मा छ अनि सेम ग्रुप छ सेम ग्रुपलाई वर्ड डाइ वर्ड युज गर्दिने त्यस्तो केही प्रब्लमै छैन अब सेकेन्ड एक्जाम्पल अब डिफरेन्ट ग्रुप बाहेक सबै करेक्ट एक्जाम्पल दिएको छु त्यही भएर अब डिफरेन्ट सब्स्टिट्युएन्ट छ कि छैन छ मैम अब डिफरेन्ट सब्स्टिट्युएन्टमा हामीले के हेर्ने हो प्रायोरिटी कसको प्रायोरिटी फर्स्ट अनि अघि भर्खर लिस्टमा छ हेर एउटा CS3 छ एउटा Cl छ हेरिहाल्नु फेरि CS3 पहिला छ कि X पहिला छ X भनेको ClBi फर्स्टमा कुन छ कुन छ CS3 यसको मतलब CS3 ले कुन पाउने हो नम्बर 1 पाउने हो फर्स्ट प्रायोरिटीले पाउने हो त्यही भएर नम्बरिङ अब केबाट सुरु गर्ने हो यहाँबाट सुरु गर्ने हो जसको प्रायोरिटी फर्स्ट हो उसलाई 1 दिने हो 1 यसलाई दिएपछि कुन पोजिसन आयो सेकेन्ड कुनमा आयो
यो 1 फर्स्ट प्रायोरिटी भएको कारणले 1 नम्बर पायो भने यो कुन पोजिसनमा आयो? 2 2 मैले अघि नै सिकाएको छु नम्बरिङ गर्ने हो नम्बर आओस् त्यही भएर 2 नम्बर यसलाई दिए अनि 2 पोजिसनमा क्लोरो छ अगाडिमा 2 क्लोरो लेखेको छु हेर 2 क्लोरो अब मिथाइल ग्रुप पोजिसनमा छ 1 मा कि 2 मा? 1 मा यसको नाम के भयो 2 क्लोरो 1 मिथाइल बेन्जिन हैन किनकि मिथाइलको फर्स्ट प्रायोरिटी छ फर्स्ट प्रायोरिटीलाई नम्बर दिनु हो वर्ड रुटको रूपमा लेख्ने हो वर्ड रुट भनेको मिथाइल बेन्जिन हो वर्ड अब यसलाई अर्को तरिकाले पनि तीनटा नेम लेख्दा छु तिमीलाई सजिलो लाग्छ गर्न सक्छौ अब सेकेन्डमा हेर यो क्लोरिन कुन पोजिसनमा छ अर्को मेटा र प्यारा कुनमा छ यो फर्स्ट भने 2 भयो 2 लाई हामी के पढ्छौं फटाफट भन्दै 2 भनेको के हो अर्थो मेटा र प्यारा कुन हो अर्थो हो तर प्यारामा ओ जोड्दै छु ओ क्लोर अनि ओ क्लोर अब टोल्युन कहाँबाट आयो तिमीलाई यो पनि भर्खरै सिकाएको छु बेन्जिनमा CH3 ग्रुप छ भने त्यसलाई के पढिन्छ टोलिन अघि दुईटा थियो त्यही भएर जाइलिन भनिदिए अहिले एउटा छ त्यही भएर टोलिन भनिदिए सो यसको नाम तिमी ओ क्लोरो टोलिन पनि लेख्न सक्छौ ओ किन भयो किनकि क्लोरिन ग्रुप अर्थो पोजिसनमा छ र टोलिन वर्ड किन आयो कि बेन्जिनमा यदि सपोज अब तिमी भन्छौ कसरी एउटा CH3 मात्रै आयो क्लोरिन पनि छ यसलाई यसरी बुझ्नु पर्यो अहिले यसको लागि छैन यसको लागि छैन भनेपछि यो हटाएपछि बेन्जिनमा ओन्ली CH3 आयो अनि CH3 लाई हामी टोलिन पढ्छौं त्यही भएर यसको नाम ओ क्लोरो टोलिन पनि भयो अर्को तेस्रो तरिकाले क्लोरिन कुन पोजिसनमा छ 2 पोजिसनमा छ अघि भर्खर तिमीले हेर्यौ यसलाई फर्स्ट प्रायोरिटी छ यो सेकेन्डमा पर्यो त्यही भएर यसको नाम 2 क्लोरो टोलिन पनि लेख्न सक्छौ ओ लेख्न भइरहेको अर्को मेटा प्यारा छुट्याउन गाह्रो भइरहेछ भने नम्बरिङ पार्टमा पनि लेख्न सक्छौ 2 पोजिसनमा क्लोरिन छ त्यही भएर 2 क्लोरो टोलिन पनि भन्न सकिन्छ बुझ्याछ कुरा तिनटै नेम बुझ्याछ बुझ्याछ माथि त्यस्तो गर्नु मिल्छ त्यो अर्थो मेटा र प्याराको साथ नम्बर लेख्ने माथिकोमा माथि भन्नाले कुनमा माथिको यो यसमा यसमा के भन्यो 1 2 लेख्न मिल्छ अर्थो मेटाको साथै भने 1 2 लेखेको छ नि माथि होइन लेख्न मिल्छ भने अर्थो त्यो अर्थो जाइलिन भयो हैन अब त्यसको साथ 2 जाइलिन लेख्न मिल्छ भन्नु सक्दिनँ त्यो मिल्दैन किनभने सब्स्टिट्युएन्टको रूपमा त सेम सब्स्टिट्युएन्ट छ नि है हस् म्याम बुझ्नु कुरा ल अब सेकेन्ड थर्ड जब फर्स्ट बुझिसकेको छ यो सेकेन्ड थर्ड बुझ्न केही गाह्रो छैन अब खाली फरक के छ पोजिसन मात्रै फरक छ हेर त एकचोटी CH3 Cl नै हो तिनटैमा खाली पोजिसन मात्रै फरक छ हो ओके यस म्याम सो फर्स्टमा 2 पोजिसनमा क्लोरो थियो अहिले 3 पोजिसन क्लोरो आएको छ यहाँ राखेको छु यहाँ 3 मा छ त्यसको नाम 3 क्लोरो 1 मिथाइल बेन्जिन भयो तल कुन 3 मा कुन पोजिसन हो अर्को मेटा र प्यारा कुन पोजिसन हो मेटा अर्को मेटा प्यारामा कन्फ्युज नहो फटाफट भन्दै हो 2 भनेको अर्को 3 भनेको मेटा हो 4 भनेको प्यारा हो अब 3 आयो त्यो नाम मैले यम क्लोरो टोलिन लेखेको छु यम 3 मा छ तर 3 क्लोरो टोलिन पनि लेख्न सक्छु तीनटा नाम लेख्दै छु जुन सजिलो लाग्छ गर्ने फोर्थ नम्बरमा अलरेडी बुझिसके होला कुन पोजिसनमा छ कुन पोजिसनमा Cl कुन पोजिसनमा छ 4 4 क्लोरो लेख्दै छु मिथाइल फस्फाइड सबै एक्जाम्पल एउटै हो खाली पोजिसन मात्रै चेन्ज छ त्यही भएर जुन ठाउँमा छ सुरुमा 2 थियो त्यही भएर 2 लेखे 3 मा लेखे 4 मा लेखे अनि टोलिन सबै लेखेको छु याद राख्ने बेन्जिनमा CH3 मात्रै छ भने त्यसलाई स्पेशल नेम टोलिन र अगाडिमा जुन सब्स्टिट्युएन्ट छ त्यसलाई प्रिफिक्स लेखेर पछाडी स्पेशल नेम लेख्न पनि पाइन्छ है बुझ्दैछ यहाँसम्म यो एक्जाम्पल बुझ्दैछ माथिको सेम सब्स्टिट्युएन्ट भयो तलको डिफरेन्ट सब्स्टिट्युएन्ट भयो है हो ठीक छ
अब खाली डिफरेन्ट सब्स्टिट्युएन्टमा प्रायोरिटी अर्डरमा गएको छु, याद राख्ने सेम छ दिने डिफरेन्ट छ भने प्रायोरिटी अर्डरमा जाने अथवा अर्को मेटा कन्सेप्ट हुन्छ जुन सजिलो लाग्छ गर्दा हुन्छ। अब यो इक्जाम्पल पनि NH2 र Cl मा यहाँ पनि प्रायोरिटी अर्डर गरेको छ, त्यो एउटा इक्जाम्पल गर्दै छु, यो आफै पनि हेर्न सक्छौ। NH2 र Cl मा कसले फर्स्ट प्रायोरिटी पाएको छ? NH2 को फर्स्ट प्रायोरिटी हो, त्यही भएर 1 नम्बरमा को आउँछ? 1 पोजिसन दिने हो, नम्बर 1 पोजिसन बनाएर नम्बर 1 कसलाई दिने हो? NH2 NH2 लाई। अनि अब NH2 1 भयो भने Cl कुन पोजिसन हुन्छ? 2 सेम अघिकै हो, खाली अघिको CH3 Cl थियो, अब NH2 Cl गरेको छु। सो Cl जुन छ सेकेन्डमा गरेको भए यसको नाम 2 क्लोरो अनि 1 पोजिसनमा NH2 एमिनो सिकाएको छु अघि भर्खरै मोनो सब्स्टिट्युटेडमा अनि 1 मा छ 1 एमिनो बेन्जिन। र यहाँ पनि अर्को मेटा र प्यारा कन्सेप्ट युज गरेको छ। यो एक्जाम्पल र अघिको एक्जाम्पलमा केही डिफरेन्स छैन, अघि खाली CH3 थियो, यहाँ NH2 छ हो, यहाँ NH2 को फर्स्ट प्रायोरिटी हो, अघिको एक्जाम्पलमा CH3 को फर्स्ट प्रायोरिटी थियो। ठीक छ, एकचोटि हेर सर तिमीहरू हेर्दै केही कन्फ्युजन छ भने सोध्ने, सेम जस्तै छ हो। अनि अघि मैले के सिकाएको छु, बेन्जिन रिङमा एउटा CH3 छ भने त्यसलाई टल्युन पढ्ने। बेन्जिन रिङमा अहिले सपोज गरेर Cl छैन भने के ग्रुप छ बाँकी? एउटा Cl हटायो भने के बाँकी रहन्छ? अमिनो। भेरी गुड, NH2 अमिनो ग्रुप। अमिनो ग्रुपको स्पेशल नेम के सिकाएको थियो अघि? एनिलिन हो, एकदमै त्यही भएर अघिमा 2 क्लोरो टल्युन लेखेको थियो, अब लेखेको छु 2 क्लोरो एनिलिन। याद राख्ने, Cl ग्रुप छैन भन्ने के बुझ्नु पर्यो? स्पेशल नेम एमिनो त एमिनो हो, तर त्यो एमिनोलाई के पढिन्छ? एनिलिन पढिन्छ, कमन नेम यसको। त्यही भएर 2 क्लोरो एनिलिन अथवा अर्को क्लोरो एनिलिन लेखेको छु। क्लियर छ? अब बुझ्या छ? म्याम यिनीहरूको स्पेशल नेम भयो त्यो उतो भएको होइन, अब जस्तै स्पेशल नेम नभएकोहरूको चाहिँ त्यो नेमिङ गर्दा चाहिँ के हुन्छ? त्यो चाहिँ त्यति बेला चाहिँ दुईटा माथिको मात्र अप्लाई गर्ने, एउटा नम्बर वाला सिस्टम 1 3 जे पोजिसन छ, अर्को मेटा प्यारा त्यति बेला चाहिँ के मसला मात्रै गर्ने, एनिलिन छैन भने नलेख्ने है। जसको स्पेशल नेम छ त्यसको मात्रै लेख्ने पाइन्छ, अर्को छैन भने सिधै उसको जे छ। जस्तो नाइट्रोबेन्जिन तिमीलाई दिएको छ भने त्यसको स्पेशल नेम होइन, तिमी के लेख्छौ? 3 क्लोरो नाइट्रोबेन्जिन अथवा 2 क्लोरो नाइट्रोबेन्जिन है। बुझ्यो कुरा? अब लास्टको दुईटा अलिकति युनिक छ भन्नाले यो अरूभन्दा अलिकति डिफरेन्ट छ, यो पनि दुईटा राखिदिएको छु। टन्नै इक्जाम्पल गराउनुको कारण त्यही हो, किनभने रुल त लागू हुन्छ तर धेरै जसोको स्पेशल नेम नै छ, त्यही मैले इक्जाम्पल बोली गराउनुको कारण त्यही हो। यो सेकेन्ड लास्टमा यहाँ यसमा हो, यहाँ तिमी देखिरहेको छौ दुईटा डबल बन्ड CH2 पनि जोडेको छ। मैले अघि भर्खरै सिकेको दुई बेन्जिन के अरे सब्स्टिट्युएन्टको रूपमा युज भएको छ भने त्यति बेला बेन्जिन लेख्न पाइँदैन, त्यति बेला यसको नाम फिनाइल हुन्छ। त्यही भएर यहाँ चाहिँ यसमा के भयो? फिनाइल, अगाडिमा फिनाइल आयो, बिकज बेन्जिन अगाडि युज एज सब्स्टिट्युएन्ट, अनि सब्स्टिट्युएन्टलाई प्रेफिक्सको रूपमा लेखिन्छ, त्यो पनि सिकाएको छु। त्यही भएर फिनाइल प्रेफिक्स भयो। अब पछाडि दुईटा कार्बन छ, जो दुईटा कार्बन छ, यहाँ दुईटा कार्बन छ, यो दुईटा कार्बनलाई हामी के पढ्छौँ? इथ, र इथमा पनि डबल बन्डेड छ, त्यही भएर यसको नाम के भयो रे? के भयो? दुईटा कार्बन भनेको इथ हो, डबल बन्ड छ भने इथेन पढ्ने कि इथिन पढ्ने? इथिन। भेरी गुड, इथिन। त्यही भएर यसको नाम के भयो? इथिन। अनि यहाँ चाहिँ तिमीलाई थाहा छ डबल एन्ड ट्रिपल बन्ड गेट फर्स्ट प्रायोरिटी हो। हजुर हो, त्यसकारण चाहिँ यो चाहिँ CH डबल बन्ड CH हुन्छ नि, त्यसले चाहिँ फर्स्ट प्रायोरिटी पायो नम्बर 1 मा। नम्बर 1 भनेपछि 1 रुट भयो, भएर सब्स्टिट्युएन्ट भयो। 1 नम्बर जहिले पनि याद राख्ने, प्रायोरिटी अर्डरमा फर्स्ट पढ्नेलाई वर्ड रुटको रूपमा युज गरिन्छ। रुल नम्बर फर्स्टमा के लेखेको छु मैले, राम्ररी हेर्नु पछि घरमा। रुल नम्बर A मा फर्स्ट प्रायोरिटी पाउनेले नम्बर 1 त पाउँछ, तर त्यसलाई हामी प्रेफिक्सको रूपमा लेख्दैनौँ, त्यसलाई वर्ड रुटको रूपमा लेखिन्छ है।
म्याम त्यो माथिको इक्जाम्पलहरु हेर्नुस् त माथिको भन्नाले NH2 वाला NH2 वाला सेकेन्डको हेर्नु त म्याम डिक्लोरो 1 एमिनो बेन्जिन छ हैन म्याम बेन्जिन यो आइप्याक नेम भयो हैन म्याम यो तलको कमन अथवा स्पेसिफिक नेम भयो तलको चाहिँ तलको कमन नेम नै भयो दुईटै सब्स्टिट्युएन्ट हो म्याम केमा त्यही यो माथिको सेकेन्डमा NH2 र Cl दुईटै सब्स्टिट्युटको रूपमा छ हो म्याम छैन सुन यहाँ क्लोरिन सेकेन्ड प्रायोरिटी अर्डरमा छ मैले अघि भर्खरै भनेको छु फर्स्ट प्रायोरिटी पाउनेले वार्ड रूट रूपमा युज गर्ने दुईटै सब्स्टिट्युएन्ट हैन क्लोरिन एज सब्स्टिट्युएन्ट हो अहिलेको लागि यसो हेर्दा त दुईटै सब्स्टिट्युएन्ट हो तर प्रायोरिटी हामी जान्छौँ नि प्रायोरिटी 1 वालाले वार्ड रूट यसमा वार्ड रूट रूपमा युज भएको छ क्लोरिन तिम्रो सब्स्टिट्युएन्ट हो बुझ्यौ कुरा सुनेको छ हजुर म्याम सो त्यही भएर सब्स्टिट्युएन्टलाई 3 क्लोरो अगाडिमा 3 अब छोड्नु अहिले 3 को नम्बर छोड्नु सिधै क्लोरो सब्स्टिट्युएन्ट भयो अनि NH2 को फर्स्ट प्रायोरिटी हो फर्स्ट प्रायोरिटी वाला वर्ड रूट रूपमा युज गरिन्छ त्यसको पछाडीमा चाहिँ लेखेको छु एमिनो बेन्जिन है बुझ्यौ मैले भनेको कुरा हजुर हजुर ल अब नेक्स्ट एक्जाम्पल सेम अघि जस्तै छ यो लास्ट वाला ग्रुप मात्रै चेन्ज छ फंक्शनल ग्रुप COOH छ फंक्शनल ग्रुप वाला पनि फर्स्ट प्रायोरिटी फंक्शन थाहा छ तिमीहरुलाई अनि बेन्जिनको त आफ्नो फंक्शनल ग्रुप नै छ COOH यहाँ फंक्शनल ग्रुप छ त्यही भएर यसको नाम चाहिँ फिनाइल र दुईटा कार्बन छ त्यही भएर इथ अनि एसिडिक ग्रुप छ त्यही भएर इथानोइक एसिड भयो है यो दुईटै सेम हो केही फरक छैन खाली अर्कोमा डबल बन्डेड थियो यहाँ चाहिँ फंक्शनल ग्रुप भएको छ एसिडको है म्याम त्यो फिनाइल इथेनमा छ नि म्याम त्यहाँ फिनाइल सब्स्टिट्युट भयो हैन म्याम त्यहाँ पनि त अल्टरनेट डबल बन्ड छ नि म्याम बेन्जिन रिङ एज अ होल चाहिँ सब्स्टिट्युएन्ट बेन्जिन रिङ भित्रको इलेक्ट्रोन अस्ति भनिरहेको छु एडिसन रिएक्सन त्यही भएर त सो गर्दैन नि त बेन्जिन र डबल बन्ड त छ भन्नाले इलेक्ट्रोनको डेन्स छ तर इलेक्ट्रोनको चाहिँ त्यो इलेक्ट्रोन सक्दैन किनभने एरोमेटिक एसिडिक क्यारेक्टरको डिस्टर्ब हुन्छ प्रिजर्भ हुनु पर्यो 4n+2 पाइ गर्नु पर्यो त्यहीको इलेक्ट्रोन तिमी जिक्दिन्छौ भने त्यो चाहिँ 4n+2 पाइ गर्दैन अनि एरोमेटिसिटी उसको डिस्टर्बेन्स हुन्छ है बुझ्यौ कुरा बेन्जिन चाहिँ कसरी भन बेन्जिन कसरी सब्स्टिट्युएन्ट भयो फेरि भन्दिनु न माथि चाहिँ भएको छैन तल चाहिँ छ माथिकोमा त यसरी हेर्नु नि माथिमा डबल बन्ड ट्रिपल बन्डको फंक्शनल ग्रुपको कुरै छैन नि यहाँ है यहाँ चाहिँ के बुझ्नु पर्यो कि यो बेन्जिन रिङ जुन छ र यो दुईटालाई हामीले हेरेको कन्फ्युजन के छ कि कसलाई वर्ड रूट बनाउने कसलाई सब्स्टिट्युएन्ट बनाउने हैन अब तिमीहरुको दिमागमा अहिलेसम्म चाहिँ कन्सेप्ट के थियो हरेक बेन्जिनलाई हामी चाहिँ वर्ड रूट बनाएको छौ यहाँ पनि हुनुपर्ने हो वर्ड रूटको रूपमा यहाँ सब्स्टिट्युएन्टले हामीले फिनाइल भनेर अनि के हेरेको छ यो दुईटा एक्जाम्पलमा प्रायोरिटी अर्डर यहाँ पनि हेरेको छ अनि तिमीलाई थाहा छ नि डबल बन्डेड प्रायोरिटी हो अनि फेरि यो सोच्ने अघि उले बिजले सोध्दै थियो बेन्जिन रिङ भित्र पनि डबल बन्ड छ त्यो डबल बन्ड आउने हैन त्यो डबल बन्ड हामी जिक्नै हैन बाहिरको डबल बन्ड छ ट्रिपल बन्ड छ कि फंक्शनल ग्रुप छ त्यसलाई हेर्नु पर्यो अनि यो डबल बन्ड यहाँ छ अनि यो दुईटा कार्बन वालाले के पायो फर्स्ट प्रायोरिटी पायो फर्स्ट प्रायोरिटी पाउनेले वर्ड रूटको रूपमा लेखिन्छ वर्ड रूट भनेको पछाडी लेखिन्छ त्यो भएर पछाडी लेखेको छु बुझ्यौ कुरा यस म्याम ल सो खाली यति ध्यान दिनु पर्यो कि प्रायोरिटी अर्डरमा जो पर्छ त्यसलाई नम्बर त 1 उसैले पाउँछ तर उलाई अगाडि लेख्न पाइँदैन पछाडी लेखिन्छ वर्ड रूटको रूपमा अब नेक्स्ट चाहिँ हाम्रो यो एक्जाम्पल यसमा तिमीहरु भन त यो तिमीहरुलाई सोध्छु अब यहाँ नोट पुरा सिलमा कुन रुल अनुसार यो नोमेनक्लेचर गरेको छ अल्फाबेटिकलमा गएको छ कि प्रायोरिटी अर्डरमा गएको छ प्रायोरिटी अर्डरमै गएको छ
अरू पनि केही छ अल्फाबेटिकल पनि छ अल्फाबेटिकल पनि छ हो दुईटा भएको छ एक्जाम्पलमा ठीक छ प्रायोरिटी अर्डरको फर्स्ट हेर्ने नै हामीले त्यो अनुसार गर्ने हो सो तीनटै रुल अनुसार मैले एबीसी तीनवटा रुल सिकाएको थिएँ त्यही रुल अनुसार मैले यहाँ चाहिँ एक्जाम्पल गराएको छु र कन्सेप्टबाट गर्दाखेरि अर्को मेटा प्याराको कन्सेप्ट राखेर पनि गर्न सक्छौ र सिम्पली हैन म आइयुपिएसबाट पनि मलाई सजिलो लाग्छ भने प्रायोरिटी अर्डर जसलाई छ त्यसलाई 1 दिए अनि बाँकी चाहिँ सब्स्टिट्युएन्टको रूपमा अगाडि लेख्दै पछाडी प्रायोरिटी फर्स्ट हुनेलाई चाहिँ त्यसले नम्बर त 1 नै पाउँछ तर वर्ड रुटको रूपमा लेख्यो अब हामी जाउँ पोली सब्स्टिट्युएन्ट भन्नाले मोर देन 2 सब्स्टिट्युएन्ट अहिलेसम्म हामीले दुईटा सब्स्टिट्युएन्ट गरेर दुईटा हाइड्रोजनलाई रिप्लेस गरेर एउटा चाहिँ मोनोवाला अर्को डाइवालासम्म गर्यो अब पोलीवालाले ती 5 वटा सम्म गर्न सक्छौं किनभने 6 वटा हाइड्रोजन त्यसमा अब 6 वटैलाई पनि गर्न सक्छौं हामी सब्स्टिट्युएन्टको रूपमा युज गरेर र यो एक्जाम्पलहरु बढी कमन तिम्रो पछि चाहिँ अर्को च्याप्टरहरुमै काम लाग्छन् त्यही भएर त्यही एक्जाम्पल गर्दै छु मैले फर्स्टको एक्जाम्पलमा हेर त तीनटैको प्रायोरिटी अर्डर सेम छ सिएल बीआर छ सबै हाइड्रोजन all halogens have same priority order अनि सेम प्रायोरिटी अर्डर भएपछि अब के रुल अप्लाई गर्नु पर्यो अल्फाबेटिकल भेरी गुड अल्फाबेटिकल बी नम्बर जुन सिकाएको थिए त्यही गरेको छु ब्रोमिनको बी पहिला आउँछ त्यही भएर त्यसलाई 1 नम्बर दिए अनि क्लोरिनको सी बी पछि सी आउँछ त्यही भएर त्यो 3 नम्बर पर्यो अर्को आयोडिन चाहिँ आइसिएल पछि आउँछ त्यसकारण त्यो पर्यो सो यहाँ अल्फाबेटिकल फलो गरेको त्यो गाह्रो कुरा छैन तिमीहरू आफै पनि बुझ्न सक्छौ यो अल्फाबेटिकलमा भएको छ बिकज अल हालोजेन्स हैव सेम प्रायोरिटी अर्डर नेक्स्ट वान एक्जाम्पलमा यहाँ हेर CH3 छ र 3 वटा NO2 छ अब 3 वटा होस् या जतिवटा होस् NO2 त NO2 नै हो CH3 र NO2 मा NO2 को चाहिँ सेकेन्ड प्रायोरिटी हो CH3 को फर्स्ट प्रायोरिटी हो अनि फर्स्ट प्रायोरिटी वालाले 1 मानेको छु अनि सपोज गर यसलाई मैले 1 माने है यो 1 भयो किनभने यसको प्रायोरिटी अर्डर फर्स्टमा छ अनि यो 1 भएपछि यो 2 यो 4 यो 6 हो ओके न सो दुसरै बाटो तिमीले चाहिँ गर्न सक्छौ क्लकवाइज गर एन्टी क्लकवाइज गर दुईटैबाट लोएस्ट नम्बर नै पाउने हो जताबाट गर्दा पनि हुन्छ NO2 लोएस्ट नम्बर नै पाउँछ त्यसकारण चाहिँ 2 4 6 अनि तिमीलाई NO2 छ त्यही भएर ट्राई नाइट्रो अब फेरि हेर कमन नेम फेरि युज गर्दै जस्तो फेमस नेम अनि तिनटै NO2 छैन भने बेन्जिनमा बाँकी के रहन्छ ओन्ली तिनटै NO2 हटायो भने के बाँकी रहन्छ एउटा CH3 अनि CH3 लाई टोल्युन बनाएको छु त्यसको नाम 246 ट्राई नाइट्रो टोल्युन त्यसलाई सर्टमा TNT पनि लेखिन्छ पछि तिमीहरू पढ्छौ दैट आर युज्ड एज एन एक्सप्लोसिभ विस्फोटक पदार्थको रूपमा युज गरिन्छ TNT भनेको है सर्टमा यसलाई TNT आइब्याक नेममा त्यो पोजिसनहरुलाई मेटा अर्थो प्यारा भने जस्तो गरी लेख्न मिल्छ कि मिल्दैन आइयुपिएससी हैन त्यो तर कमन सिस्टमबाट मिल्छ त्यसलाई एक्सेप्ट गराएको छ आइयुपिएससी ले अर्थो मेटा र प्याराको कन्सेप्टलाई एक्सेप्ट गराएको छ यहाँ बेन्जिनमा जस्तै यहाँ 1 ब्रोमो 3 क्लोरो 5 आइडो बेन्जिन छ नि म्याम हैन त्यसलाई ब्रोमो यम क्लोरो यम आइडो बेन्जिन भन्नु मिल्छ कि मिल्दैन मिल्छ त भन्दाखेरि अब सबैको प्रायोरिटी अर्डर सेम छ सेम भएपछि अब तिमीले चाहिँ अल्फाबेटिकलमा गएछौ त्यो अल्फाबेटिकली सजिलो भनेर मिल्छ मेरो प्याराको कन्सेप्ट गर्न मिल्छ त्यो कमन सिस्टमबाट अब यो दुईटा एक्जाम्पल पनि त्यस्तै छ सेम अघि जस्तै OH र BR मा कसको प्रायोरिटी फर्स्ट मतलब हाइड्रोजन को OH कसको प्रायोरिटी फर्स्ट हुन्छ OH अघि सबैले एक्जाम्पल मैले लेखि नै दिएको छु त्यही भएर OH 1 नम्बर दिने अनि 1 नम्बर OH लाई दियो भने जताबाट पनि त्यो क्लकवाइज गरेर 2 मै ब्रोमिन छ यताबाट गर्दा पनि 2 मा ब्रोमिन यताबाट पनि 2 मा ब्रोमिन त्यसकारण चाहिँ 2 4 6 भन्नाले यो 1 नम्बर भयो यो 2 भयो यो 4 भयो यो 6 भयो अनि 2 4 6 मा ट्राई ब्रोमो फेनोल लेख्दा पनि हुन्छ र फेनोलको नाम मैले के सिकाएको छु हाइड्रोक्सी बेन्जिन लेख्दा पनि हुन्छ अनि कुन पोजिसनमा छ OH ग्रुप 1 मा छ त्यो 1 हाइड्रोक्सी बेन्जिन जुन सजिलो लाग्छ त्यो लेख्दा हुन्छ तर बढी 2 4 6 ट्राई ब्रोमो फेनोल नै पढिन्छ
लास्टमा पनि त्यस्तै छ। OH र NO2 मा कसको प्रायोरिटी फर्स्ट? OH कै। OH कै हो फर्स्ट। त्यसकारण यसको पनि नेमिङ गर्दाखेरि खासै झन्झट छैन। OH लाई 1 मान्दिने, NO2 तीनवटा छ, कुन पोजिसनमा छ? OH 1 भएपछि यो 2 भयो, यो 4 भयो, यो 6 भयो, अनि 2,4,6 मा NO2 छ। त्यो भएर यसको नाम के भयो? 2,4,6 ट्राइनाइट्रोफेनोल। द्याट इज अल्सो कल्ड पिक्लिक एसिड। यसको कमन नेम पिक्लिक एसिड हो। यो पनि तिनीहरू पछि पढ्छ। यो पनि एक्सप्लोसिभको रूपमा युज हुन्छ पिक्लिक एसिड। बुझ्यो कुरा? इन्टेन्स सबै भएको छ कि छैन? छ है। अब घरमा चाहिँ दुईचोटि प्र्याक्टिस गर्ने। तर फेरि भनिदिरहेको छु, अरू च्याप्टरमा मैले नै मिलाएर भन्छु कि होइन कमन नेम नलेख्ने, आइयुपिएस गर्ने। जेमा पनि त्यही सोध्छन्, राइट डाउन द आइपेक नेम भनेर। तर एन्जिन च्याप्टरमा बढी फोकस चाहिँ कमन नेमलाई पनि गरेको छ, एक्सेप्ट गरेको छ। आइयुपिएससीले पनि यो कुरालाई मान्यता दिएको छ। त्यसकारण एनिलिन, टलिन, जाइलिन, हैन, फेनोल यो वर्डहरू तिमी युज गर्न सक्छौ है। ठीक छ है? Yes, ma'am. ल आज चाहिँ यतिकै राखौँ। नेक्स्ट टाइम आइसोमेरिजम र ओरिएन्टेसन यसको पढाउँछु।